ल तिमीहरूलाई मैले चाहिँ हाइड्रोजन ग्यासले पप साउन्ड प्रोड्युस गर्छ त्यो सुन्नको लागि एकदम ध्यान दिएर सुन्ने यसमा मैले चाहिँ यसलाई आयो होइन पप साउन्ड यो हो पप साउन्ड र यसलाई मैले चाहिँ टाइट गरिसकेँ र यसलाई मैले चाहिँ हाइड्रोजन भनेको लाइटर ग्यास हो उडेर जान्छ यसरी माथि है आफै जान्छ यो हाइड्रोजन ब्यालुनमा पनि यस्तै होइन उड्दै जान्छ थ्याङ्क यू